मसँग गाउनेलाई यो गीत संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल हालेलुया प्रेज द लर्ड यो वचनले हाम्रो जीवनलाई परिवर्तन गर्छ र के वचन हामी अध्ययन गर्न गइराखेका छौँ म यहाँ आजको वचन सुरु गर्नुभन्दा पहिले आजको वचनको शीर्षक छ जीवनको मूल्य र यो वचन सुरु गर्नुभन्दा पहिले तपाईँ बाबुआमाहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु तपाईको नानी कति रुपियाँ दियो भनेदेखि कति सम्पत्ति दियो भनेदेखि बेच्न सक्नुहुन्छ कोही हुनुहुन्छ बेच्न सक्ने आमा बाबु यो कोठामा छ भन्नुहोस् त कोही कोही त छ जस्तो छ त चुप लागेर बस्नु भयो त्यसको मतलब हुन्छ भन्ने चाहेको कि तपाईलाई $1 ट्रिलियन दिन्छु तेरो छोरा मलाई दे $1 ट्रिलियन म दिन्छु तेरो छोरा मलाई दे या त छोरी मलाई दे भनेर कसैले तपाईलाई भन्यो भनेदेखि तपाई दिन सक्नुहुन्छ आफ्नो नानीलाई भन्नेको मतलब त्यो नानीको मूल्य कति रहेछ तपाईले बुझ्नुभयो नि हैन अब दोस्रो प्रश्न जसलाई पनि म तँलाई $1 ट्रिलियन पैसा दिन्छु नानी अलि शान्त बन $1 ट्रिलियन पैसा म तँलाई दिन्छु तेरो जिन्दगी मलाई देन भनेर सोध्यो भने दिनु जानेहरू कोही हुनुहुन्छ बरु $1 ट्रिलियन खर्च गरेर भए पनि म 10 वर्ष अगाडि मर्नु पर्ने थियो भने 10 वर्ष पछाडि मात्रै बाँच्छु भन्ने बाटोमा धेरै नै छ यसको मतलब हामी के बुझ्छौँ भनेदेखि चाहिँ यो हाम्रो जीवन बहुमूल्य छ एकदमै मूल्यवान छ यो जीवन एकदमै राम्रो जीवन छ असल जीवन छ शान्ति र आनन्दको जीवन छ अनि यो जीवनलाई न त रुपियाँ पैसाले किन्नु पाइन्छ न त काम गरेर यो जीवनलाई लिनु पाइन्छ हाम्रो जीवनको मूल्य हाम्रो समाजमा भएको हाम्रो स्तर हाम्रो प्रभाव मानिसहरूप्रति परेको हाम्रो प्रभाव हामीमा भएको धन सम्पत्ति अनि हामीले हासिल गरेको शिक्षा र हामीले पाएको सम्मान र इज्जत अनुसार होइन तर परमेश्वरले हाम्रो निम्ति हामीहरूको निम्ति हाम्रो निम्ति के लगानी गर्नु भएको छ अनि कसले चाहिँ कति तिरेको छ त्यो माथि निर्भर गर्छ Our life is so valuable. The value of our life does not depend on the education that we have, on the money or the wealth that we have, or anything of this world. But it depends on how much or what God has invested in us and how much He has paid for us. हाम्रो जीवनको चाहिँ त्यो मूल्य हुन्छ मानिसहरूको दृष्टिकोणबाट हाम्रो मूल्याङ्कन हाम्रो दाम चाहिँ इन्सुरेन्स कम्पनीले गर्छ अनि इन्सुरेन्स कम्पनीले जब हाम्रो मूल्याङ्कन गर्छ हाम्रो दाम निकाल्छ उनीहरूले चाहिँ हामीले प्रिमियम कति तिरेको छ हाम्रो स्तर कति ठुलो छ कति सानो छ त्यस अनुसारको गर्छ तर हाम्रो मूल्याङ्कन परमेश्वरले चाहिँ हाम्रो मूल्याङ्कन चाहिँ उहाँले कति लगानी गर्नु भएको छ उहाँले कति किम्ती चुकाउनु भएको छ त्यस अनुसार उहाँले गर्नुहुन्छ ल इन्फोर्समेन्टले चाहिँ कसरी अब यो राम्रो सुन्नुहोस् ल हल्ला नगरिकन अलिकति सबैले म चुप लागेर सुन्दैछु भन्नुहोस् अब ढाँटेको हो कि होइन म यता एकछिनमा law and enforcement value their life in a different way for a different person. सरकारी कानुन अनुसार र सरकारले मानिसको जीवन चाहिँ
उनीहरूको भ्यालु अनुसारको यो गरिदिन्छ। यसको मतलब कसैको जिन्दगीको भ्यालु हाई अथवा धेरै अनि कसैको सानो पारेर गरिदिन्छ। जस्तो ब्यारेक ओबामाको लाइफ एकदमै भ्यालुएबल छ। Life of Barack Obama is so valuable that the United States government has employed so many security personnel to protect Barack Obama. तर whereas म शिलास थापाको निम्ति एकजना पनि सिक्युरिटी दिएको छैन। Nobody has given any security personnel to take care of me or to guard me so far. That means there is a difference between the value of the human being in the sight of the government. सरकारको नजरमा चाहिँ व्यक्ति हरेक व्यक्तिको भिन्न भिन्नै भ्यालु छ या त किमती छ, मूल्य छ। तर परमेश्वरको नजरमा एउटै मूल्य छ। हामी सबैको मूल्य एउटै छ। तपाईले आजको संसार एउटा एकदमै विचित्र संसार छ। अप्ठ्यारो किसिमको संसार छ आजको संसारमा। यो शरीरको पनि बिक्री हुन्छ। इन्डियातिर मुम्बईमा नेपाली केटीहरूलाई लगेर गाउँघरका एकदमै सोझा साझा केटीहरूलाई गाउँ सहरको केटाहरू आएर म तिमीलाई काम गर्छु, बिहे गर्छु भनेर के गर्छु भनेर लडाई फकाइ गरेर इन्डियामा लगेर 20,000 30,000 रुपैयाँमा $600-700 म्याक्सिमम पायो भनेदेखि $1,000 होला त्यतिमा बेची पठाउँछ। अचम्म लाग्छ। त्यति मात्र होइन, आज हाम्रो शरीरलाई हामीले भ्यालु गर्यौँ भनेदेखि बेच्यौँ भनेदेखि चाहिँ हामीले मैले स्टडी गर्दै थिएँ त्यसमा लाखौं डलर हामीले कमाउन सक्ने रहेछ हाम्रो शरीरलाई बेच्यौँ भनेदेखि। हातको बेग्लै दाम, मुटुको बेग्लै दाम, किडनीको बेग्लै दाम। We can sell our body parts and you can earn lot of money, but it's not worth. Or you can sell your kidney, you can sell your lungs, you can sell your heart. तपाईको मुटु बेच्नु सक्नुहुन्छ तपाईले। है धेरै लाख डलर कमाउनुहुन्छ मुटु बेच्नु भयो भने। कोही हुन्छ मुटु बेच्ने यहाँ? मुटु बेच्यो भने गयो त्यहाँ जिन्दगी गयो। तर बाइबलमा के यसरी लेखेको छ? मत्ती रचित सुसमाचार 10 को 29 देखि लिएर 31 सम्ममा यसरी लेखेको छ, परमेश्वरको इच्छा बिना भुइँमा खस्दैन, झन् तिमीहरूका एक एक केस समेत गनिएका छन्, त्यसैले नडराऊ, भङ्गेराहरू भन्दा त तिमीहरू धेरै मूल्यवान छौ। यहाँ मैले म अर्को अनुवादमा पढ्दैन ल। मत्ती 10 को 29 पददेखि म पढ्दैछु। के एक पैसामा 2 भङ्गेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूको पिताको इच्छा बिना भुइँमा खस्दैन, भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केसहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भङ्गेराहरूभन्दा बढ्ता मूल्यवान छौ। हाम्रो केस हामी आफैले गर्नु सकेको छैन। हाम्रो टाउको कि केस हामी आफै गर्नु सक्दैनौँ, तर परमेश्वरले हाम्रो केस समेत एउटा एउटा केस समेत उहाँले गर्नु भएको छ। अनि त्यहाँतिर तलतिर पढ्दाखेरि हामी के गर्छौँ भनेदेखि चाहिँ हामी चाहिँ धेरै मूल्यवान छौँ, धेरै बढ्ता गरिकन हाम्रो मूल्य छ। लुका रचित सुसमाचार 12 को 6 र 7 पदमा पनि यसरी लेखेको छ, तर हेर 5 वटा भङ्गेरा 2 पैसामा बेचिन्छन्, होइन र? भङ्गेरा यति सस्ता भए पनि परमेश्वरले एउटैलाई पनि भुल्नुहुन्न। जब तिमीहरूको त परमेश्वरले एक एक केस समेत गर्नु भएको छ, त्यसैले नडराऊ, धेरै भङ्गेराहरू भन्दा त तिमीहरू झन् मूल्यवान छौ। तपाईँ जो बस्नु भएको छ, तपाईले नपढेको होला, तपाईले स्कुल जिन्दगीमा कहिले नदेखेको होला, या त कम्ती पढेको होला, तपाईको ब्याङ्कमा पैसा नहोला, तपाईको घरमा खानेकुरा नहोला, तपाईले चाहे जस्तो लुगा लाउन नपाएको होला, तर म तपाईलाई भन्न चाहन्छु, तपाई परमेश्वरको सामुमा अति नै बहुमूल्य हुनुहुन्छ। आमेन। अति नै बहुमूल्य हुनुहुन्छ। हामी परमेश्वरको नजरमा अति मूल्यवान
उहाँले हामी भित्र आएर बास बस्नुहुन्छ अनि हामीलाई उहाँले आफ्नो पवित्र आत्माको मन्दिर बनाउनु भएको छ। तपाईँ गरिब होस्, हेर्दा राम्रो देखियोस् नदेखियोस्, मोटो होस् या त कालो होस् या त मोटी होस् या त काली होस्, कुनै केटाहरूले तपाईँलाई मन नपराओस् या त कुनै केटीहरूले तपाईँलाई मन नपराओस्, तपाईँ हेर्दाखेरि नराम्रो देखियोस्, तर म तपाईँलाई भन्न चाहन्छु तपाईँ एउटा परमेश्वरको निम्ति एउटा स्पेशल व्यक्ति, एउटा विशेष व्यक्ति हुनुहुन्छ। यसैले गर्दाखेरि परमेश्वर तपाईँ भित्र आएर बास बस्नु भएको छ। आमेन। यसैले गर्दाखेरि परमेश्वरले भन्नुभयो तिम्रो शरीर चाहिँ मेरो पवित्र आत्माको मन्दिर हो भनेर। हाम्रो जीवनको मूल्य कति छ? यो संसार सिंगै संसार हात पारेर पनि हामीले आफ्नो जीवनलाई गुमायौँ भने हामीलाई केही लाभ हुँदैन भनेर बाइबलमा लेखेको छ। तपाईले मत्ती रचित सुसमाचार 16:26 पदमा यसरी लेखेको छ, मानिसले जम्मै संसार नै हात पारे पनि आफ्नो आत्मा चाहिँ गुमायो भने उसलाई के फाइदा भयो र उसले गुमाएको आत्मा फेरि केले फिर्ता लिन सक्छ? मर्कुस रचित सुसमाचार 8:36 पदमा पनि यसरी लेखेको छ, मानिसले संसारलाई नै हात पारे पनि आफ्नो आत्मा चाहिँ गुमायो भने उसलाई के फाइदा भयो र गुमाएको आत्मा फेरि केले फिर्ता गर्न सक्छ? लुका रचित सुसमाचार 9:25 मा मानिसले संसारलाई नै हात पारे पनि आफ्नो आत्मा चाहिँ गुमायो भने उसलाई के फाइदा भयो र? संसार नै तपाईले जित्नुभयो, संसारको सबै धन सम्पत्ति तपाईले आफ्नो बनाउनु भयो, संसार नै तपाईको छ, तर तपाईले आफ्नो आत्मा चाहिँ गुमाउनु भयो भनेदेखि तपाईलाई केही पनि फाइदा हुँदैन भनेर लेखिएको छ। भन्नुको मतलब हाम्रो जीवनको मूल्य चाहिँ संसारको धन सम्पत्तिसँग तुलना गर्न सक्दैन। संसारको सबै धन सम्पत्ति भन्दा हाम्रो जीवन मूल्यवान छ। हामी यति साह्रो मूल्यवान भएको कारणले गर्दाखेरि हामी अति नै मूल्यवान परमेश्वरको नजरमा भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई उहाँको रूप र प्रतिरूप। प्रिय मित्र, म सानोमा 10-12 वर्षको उमेरमा साबुन भन्ने त त्यो लुगा धुने यत्रो डल्लो साबुन भेट्थ्यो, त्यो पनि बाजे बोजूले मामाहरूले लुकाएर राख्थ्यो, हामी त देख्नै नपाउने थियो। अनि कहिले पनि साबुनले मुख नधोएपछि अनुमुख अनुहार कस्तो होला? कहिले पनि साबुनले खुट्टा नधोएपछि कस्तो होला? मेरो त हिउँदमा पटपटै हात फुटेर आउँथ्यो, त्यो हात पनि के अरे सेतो फुस्रो भएर चिरै चिरा परेको हुन्थ्यो। कहिले कहीँ है हाम्रो खुट्टा फुटेकोले गर्दाखेरि है परेको हुन्थ्यो, यस्तो खुट्टामा चिरै चिरा परेको। अनि बाजे बोजूहरूले बोसो डढाएर अनि बोसोले त्यो आगोले सेक्थ्यो, यति साह्रो दुख्थ्यो त्यो। अनि त्यति बेला ऐना हेर्नु नपाउने हामीले क्या अहिलेको जस्तो ठुलो ऐना त के त्यति बेला त देखेको थिएन हामीले। उहिलेको चाहिँ यत्रो ऐना, किन अलिक धनीहरूले यत्रो 7 इन्ची बाई 4 इन्चीको ऐना सानो देख्थ्यो। अनि बेला बेला झुकेर त्यो ऐनामा आफ्नो अनुहार देख्दाखेरि आफैलाई घिन लाग्थ्यो क्या, त्यस्तो खालको थियो। तर प्रिय मित्र, मैले त्यति बेला यो कुरा बुझेको किनकि परमेश्वरले चाहिँ मलाई उहाँको रूप र प्रतिरूपमा उहाँ जस्तै गरेर बनाउनु भएको थियो रहेछ। मैले परमेश्वरको रूपलाई बोकेर हिँडेको छु। जस्तो मेरो छोराहरू म जस्तै छ, मेरो जस्तै नाक छ, म जस्तै छ, त्यसरी नै परमेश्वर पनि म जस्तै हुनुहुन्छ। किनभने वचनमा लेखिएको छ उहाँले हामीलाई चाहिँ मानिसलाई चाहिँ उहाँको रूप र प्रतिरूपमा सृष्टि गर्नु भएको छ भनेर बाइबलमा लेखिएको छ। तपाईले त्यो कुरालाई उत्पत्ति 1:26-27 त्यहाँदेखि 2 अध्यायलाई तपाईले पढ्नु भनेदेखि त्यहाँ चाल पाउनुहुन्छ। अनि विशेष गरेर उत्पत्ति 5 अध्यायको 1 पददेखि 3 पदसम्म पढ्नु भनेदेखि त्यहाँ आदमको विषयमा
त्यहाँ वर्णन गरिएको छ। आदमले चाहिँ छोराहरूको जन्म आयो अरे। कस्तो जन्मायो भन्दाखेरि चाहिँ उसकै रूप र प्रतिरूपमा बनायो जन्मायो भनेको छ। आदमको छोरा बाँदर थियो होला भन्नुहोस् त, गधा जस्तो थियो होला, को जस्तो थियो होला भन्नुहोस् त, ऊ जस्तै थियो, उसको जस्तै नाम, उसकै आकारको त्यो सेपको के अनुहार थियो ऊ जस्तै नहोला, तर उसकै जस्तो नाक मुख कान है अनुहार खुट्टा भएको थियो होला। र आज त्यस अनुसारले हामी के बुझ्न सक्छौँ भनेदेखि चाहिँ परमेश्वरले तपाईँलाई उहाँको रूप र प्रतिरूपमा सृष्टि गर्नुभयो भन्नाले हामी के स्पष्ट प्रकारले बुझ्न सक्छौँ भनेदेखि हामी परमेश्वर जस्तै उहाँ जस्तै उहाँले हामीलाई बनाउनु भयो। अनि परमेश्वर कस्तो हुनुहुन्छ, कसले देखेर आएको छ भन्दाखेरि हामी हरेक व्यक्तिको अनुहारमा परमेश्वर देख्न सक्छौँ। हालेलुया। परमेश्वरले मानिसलाई महिमाको मुकुटले पहिराउनु भयो। उहाँको आफ्नो महिमाको निम्ति हामीलाई सृष्टि गर्नुभयो। भजन सङ्ग्रह 8 को 5 पदमा लेखिएको छ उहाँले हामीलाई महिमाको मुकुटले पहिराउनु भयो भनेर। परमेश्वरले हामीलाई हेर्नुहुन्छ, जब हेर्नुहुन्छ तब उहाँले हामीलाई गर्वित हुनुहुन्छ है। उहाँको आफ्नो महिमाको निम्ति हामीलाई सृजिएको कारणले गर्दाखेरि God created us for His own glory. So He has a pride. He is proud to be your dad or your creator. परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता हुँदाखेरि उहाँ गर्व गर्नुहुन्छ। मेरो छोरालाई म अरूलाई के अरे मतलब इन्ट्रोड्युस गर्नु पाउँदाखेरि मलाई एकदमै प्राउड लाग्छ। दिस इज माई सन आशिष, दिस इज माई सन जुएल, दिस इज माई सन रोयल, दिस इज माई सन नवीन भनेर मेरो छोराहरूलाई यो गर्नु पाउँदाखेरि मलाई साह्रो खुसी लाग्छ। केटाहरूले केस पालेर किटी जस्तो भएर किन नहिँडोस्, एउटा हापेर चप्पलमा किन नहिँडोस् केटाहरू, तर पनि मलाई आई स्टिल फिल proud to introduce my children with other people. In the same way, God is proud with you. परमेश्वर तपाईसँग गर्वित हुनुहुन्छ। तपाईँ जसोसुकै किन नहोस्, गाउँबाट आएको किन नहोस्, सहरबाट आएको किन नहोस्, तपाईँ गरिब किन नहोस्, तपाईँ बिमारी किन नहोस्, म तपाईँलाई भन्न चाहन्छु परमेश्वर तपाईँसँग गर्वित हुनुहुन्छ अनि परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ। हालेलुया। हालेलुया। म अझै भन्दै जान्छु, परमेश्वरले हामीलाई मूल्यवान सम्झिनुभयो। यसैले गर्दाखेरि आज तपाईँले बिहानै के खाएर आउनुभयो? सायद भात खानुभयो होला कतिजनाले, अनि अहिले गएर भात खानुहुन्छ है, एप्पल खानुहुन्छ तपाईँले, आम खानुहुन्छ तपाईँले, साग खानुहुन्छ। यति साह्रो अचम्मको कि हाम्रो परमेश्वर सिधा थापालाई सिस्नु मनपर्छ भनेर हजारौँ वर्ष पहिले नै परमेश्वरलाई थाहा थियो अनि उहाँले सिस्नै बनाइदिनु भयो। God knew that what I like to eat. That's why He created everything that I want to eat thousands of years ago. Hallelujah. Hallelujah. हाम्रो दिनुलाई, हाम्रो माइलीलाई कुखुराको तिते मनपर्छ भनेर परमेश्वरलाई हजारौँ वर्ष अगाडि थाहा थियो। है माइली कहाँ छ? कता छ? यता पो होला। यता पो रहेछ। हाम्रो माइलीलाई तिते मनपर्छ कुखुराको भनेर अनि मत भएको कुखुरा बनाउनु भयो उहाँले। नत्र भन्दाखेरि के अरे कतलोकै परेको के र भुजा बिनाको कुखुरा भएको उहाँले तिते खानु पाउनु। God is so, I mean that God created everything for us because we are priceless. We are so precious in the sight of God. परमेश्वरले हामीलाई मनपर्ने कुराहरू सबै कुरा सृष्टि गर्नुभयो किनभनेदेखि हामी चाहिँ उहाँको निम्ति बहुमूल्यको थियौँ। हामीलाई मनपर्ने कुराहरू त्यो सृष्टिको कुराहरू हामीले हेर्यौँ भनेदेखि धेरै धेरै पाउनुहुन्छ। The most important thing that God values us is that He invested His own Son for us. बाइबलमा सबैभन्दा ठुलो कुरा सत्यता हामी के देख्छौँ भने चाहिँ हामी परमेश्वरको नजरमा चाहिँ मूल्यवान छौँ भनेर के कुरा हामी देख्छौँ भनेदेखि चाहिँ परमेश्वरले आफ्नो प्रिय पुत्र प्रभु यीशु ख्रीष्टलाई हाम्रो निम्ति खर्च गर्नुभयो।
मैले भर्खरै इन्टरनेटमा एउटा कथा पढ्दै थिएँ। दुईजना, एउटा बाबु छोरा अनि छोराको साथी पौडी खेल्नु गएछ है, समुद्रमा पौडी खेलेको छोरा र छोराको साथी। अनि त्यो परिवार चाहिँ क्रिस्चियन परिवार थियो रहेछ। छोरा र बाबु चाहिँ क्रिस्चियन अनि त्यो छोराको साथी चाहिँ प्रभु भएको रहेछ। अनि दुईजना केटाहरू समुद्रमा पौडी खेल्दै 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 जाँदाखेरि निकै टाढो पुग्दाखेरि त्यहाँ बुढी तुफान आएर त्यो दुईजनै छोराहरूलाई डुबाउनु थाल्यो। बाबा मलाई बचाउनुहोस् भन्दैछ उसको छोराले, उनको साथीले पनि बाबा मलाई बचाउनुहोस् भनेर भन्दा भन्दै बाबुले निर्णय गर्छ मेरो छोरा त मर्यो भने स्वर्गमा जान्छ, ऊ त स्वर्गमा पुगिहाल्छ नि भनेर उसले गएर पहिले आफ्नो साथीको त्यो छोराको साथीलाई पहिले बचाउँछ। भन्नुको मतलब त्यो बाबुले आफ्नो छोरालाई खर्च गरेर अर्काको छोरालाई उसको जीवन चाहिँ आनन्द स्वर्गमा जान सकोस् भनेर उसलाई बचाउने, उसलाई स्वर्ग जाने मौका दिनलाई उसलाई बचाउँछ। त्यसरी नै परमेश्वरले पनि हामी मूल्यवान भएको कारणले गर्दाखेरि उहाँले आफ्नो प्रिय पुत्र प्रभु यीशु ख्रीष्टलाई हाम्रो निम्ति दिनुभयो। Every human being is the pearl of great value that God found. He searched everything to buy back and found none. Then his own son Jesus Christ, he gave whatever he had. परमेश्वरले चाहिँ यो मानिस जातिलाई चाहिँ म कहाँ फर्काएर मेरो आफ्नै बनाउनको निम्ति के गरौँ भनेर उहाँले सोच्नुभयो। अनि उहाँले धेरै खोज्नुभयो केले चाहिँ यिनीहरूको दाम दिनु भनेर। अरू कुरा संसारमा उहाँले केही पनि भेटाउनु भएन। उहाँले आफ्नो प्रिय पुत्र प्रभु यीशु ख्रीष्ट बाहेक केही पनि भेटाउनु भएन। अनि उहाँ यीशु ख्रीष्टलाई यो संसारको निम्ति उहाँले दिनुभयो। प्रिय मित्र, हामी टिभी किनेर ल्याउँछौँ, यति मजा हुन्छ हेर्नु टिभी है। आज सकेर गएर अमेरिका र पोर्टुगलको फुटबल फाइनल हेर्नु परेको छ। टिभी तपाईले दुःख गरेर कमाएर ल्याएको पैसाले है, मेहनत गरेर बिहान बिहानै उठेर गएर कमाएर ल्याएको पैसाले तपाईँ टिभी किन्नुहुन्छ। त्यो टिभीलाई चाहिँ लगेर तपाईँले छनछनी पैसा बनाएर दिनुहुन्छ अनि त्यो टिभी ल्याउनुहुन्छ। यसको मतलब तपाईँको निम्ति त्यो पैसा ठुलो कि टिभी ठुलो भयो? त्यहाँ के भयो भन्नुहोस् त? के भन्नुभयो? टिभी ठुलो भयो। त्यसरी नै परमेश्वरले आफूलाई आफ्नो जीवनलाई तपाईँको निम्ति दिनुभयो भनेपछि उहाँको नजरमा तपाईँ मूल्यवान कि यीशु ख्रीष्ट मूल्यवान? भन्नुहोस् त, को मूल्यवान रहेछ? तपाईँ मूल्यवान हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टले he invested his only son Jesus Christ for us। अनि यीशु ख्रीष्ट आफै क्रुसमा चढेर हाम्रो निम्ति मर्नुभयो। मैले धेरै बाइबलको पदहरू ल्याएको छु यहाँ। हामी आफैले म एउटा पद पढ्नेछु र यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो। परमेश्वरको पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहुने छैनन् तर तिनीहरूले अनन्त जीवन पाउनेछन्। यशाया 49:15 पदमा यसरी लेखिएको छ कि कुनै स्त्रीले या कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ भन्नुहोस् त? पहिले सक्दैन। तर संसारमा कहिलेकाहीँ कुनै कुनै आमाले बिर्सेको पनि छ। र आफूले जन्माएको बालकलाई माया गर्नु छोड्छे। अनि यहाँ लेखेको छ तर आमाले आफ्नो बालकलाई भुले पनि, एउटा आमाले आफ्नो बालकलाई भुले पनि म तिनीहरूलाई कहिले भुल्ने छुइन भनेर बाइबलमा लेखेको छ। इङ्ग्लिसमा यसो लेखेको छ Can a woman forget his suckling child that she should not have compassion on the son of her womb? Yeah, they may forget, yet will I not forget thee. म तँलाई कहिले पनि बिर्सिने छैन भनेर परमेश्वरले तपाईलाई भनेको छ। रोमी 8:32 यसले लेखेको छ उहाँले आफ्नो पुत्रसम्मलाई पनि जोगाइराख्नु भएन तर हाम्रो
दिनुभयो। हामी हाम्रा लागि आफ्ना पुत्रसँग दिनुहुनेले झन् उहाँसँग अरू कुनै कुरा हामीलाई दिनुहुन्न र उहाँले हामीलाई उहाँको पुत्र प्रभु यीशु ख्रीष्ट समेतलाई हाम्रो निम्ति दिनुभयो भनेदेखि के परमेश्वरले हामीलाई कति बेसी प्रेम गर्नुहुँदो रहेछ त। प्रिय मित्र, म तपाईलाई भन्न चाहन्छु, तपाईँ परमेश्वरको नजरमा मूल्यवान हुनुहुन्छ। This life is so precious. This life is so precious. यो लाइफ अति नै बहुमूल्य छ। यसैले गर्दाखेरि यो बहुमूल्य चिजलाई तपाईले सिधैमा खर्च नगर्नुहोस्। सानो सानो कुरासँग नसार्नुहोस्। है, एउटा गीत पनि मेरो आमा साह्रै नै बाँकी छ, के अरे चामलसँग के पो साटी छ अरे, पिठो पो साटी छ अरे क्या है। गुन्द्रोको झोलमा के अरे के बेच्नु अरे, साट्नु अरे, जिन्दगी इज्जत साट्नु के भनेछ नि। तपाईको जीवन यति बहुमूल्य छ कि गएर तपाईको जीवन चाहिँ गुन्द्रोको झोलमा नफाल्नुहोस्। तपाईको जीवन यति साह्रो बहुमूल्य छ, तपाईले गएर रक्सीमा तपाईको जीवन नफाल्नुहोस्। Your life is so precious to waste on drugs and alcohol and some other things of this world. तपाईको जीवन यति साह्रो बहुमूल्य छ, तपाईको जीवन चाहिँ त्यो ड्रग्समा लागु पदार्थमा तपाईले आफ्नो जीवनलाई खर्च नगर्नुहोस्। तपाईले आफ्नो जीवनलाई कसरी खर्च गर्नुहुँदैछ? म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। एकजना लेक्चररले एक दिन आएर है $100 को यसरी नोट देखाएछ साथीले, है नयाँ नोट देखाएछ। कसलाई चाहियो यो पैसा भनेर सोधेछ। है त्यहाँ 50-60 जना विद्यार्थीहरूले सबैले मलाई चाहियो भनेर उफ्रिएछ। अनि त्यहाँदेखि अलिकति पुरानो नोट ल्याएर फेरि देखाएछ, है अलिअलि पुरानो। अनि कसलाई चाहियो यो नोट भन्दाखेरि सबैजना मलाई चाहियो भनेर उफ्रिएछ। अनि त्यहाँदेखि फेरि गोजीबाट घुँसो लागेको, छेउछेउमा अलिअलि फाटेको, सानो सानो दुलो भएको, धुँदा भइसकेको $100 को नोट ल्याएर देखाएछ, कसलाई चाहियो भनेर। अनि तपाईलाई मैले देखाएँ कसलाई चाहियो भनेर देखाउँदाखेरि उड्ने जोगी थिएन तपाईँ भन्नुहोस् त। अनि त्यति बेला त्यो विद्यार्थीहरू सबैजना फेरि मलाई चाहियो भनेर उफ्रिएछ। किन उफ्रिएको होला त्यो पुरानो नोटको लागि? किन भन्नुहोस् त? के चाहिँ मूल्य एउटै हो। हामी पनि त्यस्तै हौ। सायद तपाईँ धनी घरमा जन्मेको होला, गरिब घरमा जन्मेको होला, दरबारमा जन्मेको होला, भिखारीको झुपडामा जन्मेको होला। हामी सबैजना परमेश्वरको सामुमा, परमेश्वरको नजरमा हामी एउटै हौ। हाम्रो मूल्य एउटै छ। कसैको बेसी कसैको कम्ती मूल्य छैन। हाम्रो सबैको मूल्य एउटै नै छ, बेसी कम्ती छैन। यसैले प्रिय मित्र, म तपाईलाई भन्न चाहन्छु, जीवनमा तपाईले चाहेको जस्तो सबै कुरा नहोला। अस्ति मैले गणतन्त्रको विषयमा तपाईलाई सिकाएँ। मानिसलाई तपाईको सन्तुष्टि तपाईले के अरे your wants are unlimited भनेर इङ्ग्लिसमा भनिन्छ। Human wants are unlimited. हाम्रो चाहना कहिले पनि सिद्धिँदैन। हामी क्याम्पमा थियौँ, पानी बाहिर थाप्न जानुपर्ने, लाइनमा बस्नुपर्ने, बिजुलीको साथको धिउरी बाल्नुपर्ने, फोनको आउँदाखेरि त बाङ्गेमा जानुपर्ने। पहिले त्यो बाङ्गेमा पनि थिएन। के कसो भन्नुहोस् त? त्यस्तो जीवनमा हामीलाई ठिकै थियो, तर यहाँ आएर पनि हामीलाई सन्तुष्टि छैन। त्यस्तै हो जिन्दगी भनेको। कहिले तल, कहिले माथि, कहिले केही भइरहन्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ मूल्यवान हुनुहुन्छ। तपाईको कीमत, तपाईको भ्यालु अति नै महान छ। परमेश्वरले तपाईलाई मूल्यवान सोच्नुहुन्छ। तपाईले आफैलाई मूल्यवान सोच्नुहुन्न भने तपाईको आमा बाबुलाई सोध्नुहोस्,
गर्नुहोस् तपाईँ कति मूल्यवान छ भनेर। If you don't value yourself, ask your spouse how valuable you are. तपाईले मलाई सोध्नुहोस् देवजी मेरो निम्ति कति मूल्यवान छ भनेर। उनले आफैलाई कति मूल्यको हो भनेर नसोचे पनि she is precious to me. उनी चाहिँ मेरो निम्ति बहुमूल्यको छ। आमा बाबु सोध्नुहोस् तपाईले आफ्नो छोराछोरीलाई तपाईँ आफ मूल्यवान सम्झिनुहुन्न, तर तपाईले आफ्नो छोराछोरीलाई सोध्नुहोस् तपाईँ कतिको मूल्यवान छ भनेर। तपाईँ आफैलाई मूल्यवान नसम्झे पनि अरूले तपाईँको मूल्य अर्थलेको छ, सम्झेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन अति नै बहुमूल्य छ, अति नै बहुमूल्य छ। यस कारणले गर्दाखेरि your life is so precious in God. है तपाईको जीवन अब फेरि पनि त्यस्तो जीवन तपाईले पाउन सक्दैन कहिले पनि। जवान नानीहरू म तपाईलाई भन्न चाहन्छु, your teenage years will never ever come back again. I wish I was a teenager now. Right? Do you think that we would like to go back 20 years back? हामी 20 वर्ष पछाडि फर्केर जान मन पर्छ होला सायद। यो नानीहरूले यो जवान तरुणीहरू कति चिक्क परेर दिन राति भएर यहाँ बसेको छ। But this life will never come back again. Whatever life that you have right now, use it for the glory of God. परमेश्वरको महिमाको निम्ति यो लाइफ तपाईले चलाउनुहोस्, किनभनेदेखि यो लाइफ तपाईले फर्काएर कहिले पनि पाउनुहुन्न। तपाईहरु आमा बाबुलाई भने पनि भन्न चाहन्छु, तपाईले जुन जीवन पाउनु भएको छ यो बहुमूल्य छ। तपाईले यहाँदेखि उता है अर्को जीवनमा सरेपछि जति नै तपाईले दान किरे पनि तपाई फर्केर आउन सक्नुहुन्न। आउनुहोस् हामी सबैजना आँखा बन्द गरौँ। आफैले सोचौँ म कति किमत छु भनेर, मेरो भ्यालु कति छ भनेर तपाई आफैले सोध्नुहोस्। हामी सबैजना आँखा बन्द गरौँ ल नानीहरु, हुन्छ? कुसुमलो गुरु आँखा बन्द गरौँ ल सबैजनाले। कसले आँखा खोल्छ नाम बोलाउँछ भाइ बन्द गरौँ ल। किन आँखा बन्द गरौँ ल सबैजना। हामी सबैजनालाई आँखा बन्द गर्छौँ। अब मलाई जसले हेर्नु हुँदैछ तपाईहरुलाई भनेको आँखा बन्द गरौँ हामी सबैजना एकछिनको लागि। हामी आँखा बन्द गर्दै परमेश्वरको चरणमा जानेछौँ र परमेश्वरले यो बहुमूल्य एकदमै मूल्यवान जीवन दिनुभएको निम्ति उहाँलाई तपाईले मुख खोलेर धन्यवाद दिन सक्नुहुन्छ। हालेलुया। यदि तपाईँ अघि राति नै मरेको भएदेखि तपाईले आजको यो दिन देख्न पाउनु हुने थिएन। यदि तपाईँ बिमारी भएर बिमारले मरेको भएदेखि तपाईले आजको यो जीवन तपाईले देख्न पाउने थिएन। तर परमेश्वरले तपाईलाई यो बहुमूल्य जीवन आज दिनुभएको छ, त्यसको निम्ति तपाईले आफ्नो हृदय खोलेर एकछिनको लागि तपाईले धन्यवाद दिनुहोस्। सबैजनाले आँखा बन्द गरिदिनुहोस्। मैले खोलेको छु, आँखा मैले खोलेको छु र म देख्छु तपाईले कसले आँखा खोलेको छ छैन। एकछिन प्रभुलाई सम्झिनुहोस्, एकछिन प्रभुलाई सम्झिनुहोस् र उहाँलाई धन्यवाद दिनुहोस्। हालेलुया। प्रभु धन्यवाद तपाईलाई। तपाईले हामीलाई रुपियाँ पैसाले किन्न नसक्ने जीवन दिनुभयो। हाम्रो कमाइले हाम्रो धन सम्पत्तिले साट्न नसक्ने जीवन तपाईले हामीलाई दिनुभयो। प्रभु यो जीवनलाई खेलाचीमा जीवन बिताउने होइन, एउटा गम्भीर प्रकारले तपाईको महिमाको निम्ति जिउनलाई हामी हरेकलाई तपाईले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् र यो जीवनबाट प्रभु तपाईको महिमा आदर र भक्ति भएको पनि प्रार्थना बिन्ती छ। खुदाको प्रभु येशू ख्रीष्टको नाममा आमेन।